नमस्कार, एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गर्नु। बागलुङ सदरमुकाममा 2 वर्षभित्र लिफ्टिङ योजना मार्फत खानेपानी उपलब्ध गराउने गरी सुरु भएको आयोजना 3 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। बागलुङ 3 काँठेखोलाको पानी लिफ्टिङ प्रणालीबाट पानी तानेर 24 घण्टा नै पानी उपलब्ध गराउने योजना समयमा निर्माण हुन नसकेको हो। गत वर्ष थपिएको म्याद समेत असार मसान्तमा सकिए पनि आयोजनाले गति लिन सकेको छैन। ठेकेदार कम्पनी कन्काई जयमाता जेहीले काम राम्रोसँग अगाडि नबढाएको कारणले पनि योजना ढिला हुन पुगेको र पहिरोको जोखिम बढेको भन्दै स्थानीय आक्रोशित छन्। लिफ्टिङ खानेपानी योजना समय पूरा नहुँदा र ठाउँ ठाउँमा पहिरो जाँदा बजारका 1 दर्जन घर जोखिममा परेका छन्। कमजोर भूगोलमा ठूला मेसिन प्रयोग गर्दा पहिरोको जोखिम बढेको हो। खानेपानी आयोजनाको काम अहिलेसम्म 65% मात्र पूरा भएको छ। ठेकेदार कम्पनीले भने कोरोना भाइरस संक्रमण, कमजोर भूबनोट लगायतका कारण निर्माणमा ढिलाइ भएको बताउने गएको छ। रूपन्देहीको तिलोतमामा निजी क्षेत्रको लगानीमा आधुनिक कृषि उपज थोक बजार केन्द्र स्थापना गरिने भएको छ। 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ रूपन्देहीको तिलोतमा 5 मा लुम्बिनी कृषि उपज थोक बजार केन्द्रको शिलान्यास गरिएको हो। तिलोतमा 5 का वडा अध्यक्ष चेतनारायण भण्डारी र कृषि थोक बजार केन्द्रका अध्यक्ष भीमकान्त पन्थीले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। करिब 20 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न गरिने यो बजार केन्द्रमा 175 वटा आधुनिक सटर निर्माण गरिने थोक बजार केन्द्रका अध्यक्ष पन्थीले जानकारी दिए। बजारले कृषि उपजको बजारीकरण गर्न र स्थानीय तथा विभिन्न ठाउँको कृषि उपज संकलन र विभिन्न ठाउँमा पुर्याउन महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। वडा अध्यक्ष चेतनारायण भण्डारीले यो बजार केन्द्र तिलोतमा नगरको गहनाको रूपमा रहने भएकाले आवश्यक सहयोग गर्न नगरपालिका पछि नपर्ने प्रतिबद्धता जाहेर गरेका छन्। सदरमुकाम सिराहामा रहेको सिराहा पुस्तकालयको सभाहालमा सिराहाको माडर खैटोकामा रहेको मुख्य भन्सार माडर भन्सार विस्तार र विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। माडर भन्सार विस्तार र विकास विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सुक्खा बन्दरगाहको रूपमा विकास गर्न सकेमा 1 अर्ब बढी राजस्व वर्षेनी उठाउन कठिन नहुने बताएका छन्। भारतको कोलकाता र विशाखापट्टनम बन्दरगाहदेखि सिधा र नजिकको भन्सार नाका भएकाले दुवैतिरको पूर्वाधार विकाससँगै माडर भन्सारलाई सुक्खा बन्दरगाहमा रूपान्तरण गर्न जरुरी भएको उल्लेख गरेका छन्। भन्सार प्रमुख पूर्वेले भन्सारको निम्ति आवश्यक पूर्वाधार यार्ड क्वारेन्टिनहरूको बन्दोबस्ती हुनुपर्ने उल्लेख गरेका छन्। सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीपराज कणेलले भन्सार विस्तार गर्न जग्गा खरिद प्रक्रिया किन अगाडि बढेन भन्ने चासो राख्नु राम्रो भएको बताए। नेपाल भारत मैत्री संघका अध्यक्ष सन्तोष अग्रवालले भन्सार विस्तारका निम्ति आवश्यक पर्ने सडक मार्ग विस्तारको निम्ति आफूले पनि पहल गर्ने प्रतिबद्धता जनाए। अन्तर्क्रिया कार्यक्रममा नेपाल बार एसोसिएसन सिराहाका अध्यक्ष वीरेन्द्र कुमार सिंह, उद्योग वाणिज्य संघ सिराहाका अध्यक्ष प्रमोद पोदार, भन्सार कार्यालयका प्रमुख जगदीश कुमार पूर्वे लगायतले 1 अर्ब बढी राजस्व असुली गर्न कुनै अप्ठ्यारो नहुने जनाए। पर्सा सदरमुकाम वीरगञ्जका अस्पतालहरूमा कोरोना भाइरस जस्तै लक्षण सहित उपचारका लागि पुग्ने बिरामीको संख्या बढेको छ। कोरोनाको तेस्रो लहर आउने त्रासबीच बिरामीको संख्या बढेपछि स्वास्थ्य कर्मी चिन्तित भएका छन्। रुगाखोकी, उच्च ज्वरो, स्वाद गन्ध हराएका लक्षण सहित दैनिक 75 जनासम्म बिरामी उपचारका लागि नारायणी अस्पताल पुग्ने गरेका छन्। कोरोना जस्तै लक्षण भाइरल ज्वरोमा पनि देखिने भएकाले स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकहरूले सल्लाह दिएका छन्। सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने गर्दा जोखिम कम हुने चिकित्सकको भनाइ छ। नेपाल भारत बीचको मुख्य नाका समेत वीरगञ्ज भएकाले थप सतर्कता आवश्यक भएको चिकित्सकहरूको भनाइ छ। यो नाका हुँदै रोजगार, व्यापार लगायतका काममा दैनिक हजारौं मानिस ओहोर दोहोर गर्ने गर्दछन्। यिनीहरू बाहेक अन्य साना नाका बन्द गर्न भनिए पनि त्यसको कार्यान्वयन भएको छैन। कोरोना महामारीका कारण रक्तदान कार्यक्रम कम हुँदा अस्पतालहरूमा रगत अभाव भइरहेको तर्फ मध्यनजर गर्दै इटहरीमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। होटल व्यवसाय संघ इटहरीको अगुवाईमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 84 जनाले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रमहरू कम भएका कारण पूर्वका अस्पतालहरूमा बिरामीका लागि आवश्यक पर्ने रगत अभाव हुन थालेको तर्फ मध्यनजर गर्दै होटल व्यवसाय संघ इटहरी, जिल्ला होटल तथा पर्यटन व्यवसाय संघ सुनसरी र समुदाय प्रहरी साझेदारी
कार्य इटहरीले संयुक्त रूपमा रक्तदान कार्यक्रम आयोजना गरेको हो। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानमा वार्षिक रूपमा सङ्कलन हुने रगतमा इटहरी क्षेत्रबाट मात्र 35 देखि 40% हुने गरेको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 14 डबला स्थित कोशी पश्चिमी तटबन्धको स्पर नम्बर 15 मा भएको कटानले डुबानको जोखिम बढाएको छ। स्परमा भएको कटानले कोशी नदीबाट जलस्तर बढेपछि जुनसुकै बेला कोशी पश्चिमी तटबन्ध भत्किने खतरा बढेको हो। नेपाल भारतका उच्च सुरक्षा अधिकारी र केही राजनीतिक दलका नेताको आडमा गुणस्तरहीन काम गरेका कारण हरेक वर्ष बर्सातमा बाढीको जोखिम बढेको स्थानीयको आरोप छ। 1 अर्ब 64 लाख भारतीय लागतमा कोशी मर्मत सम्भारको काम गुणस्तरहीन हुँदा समस्या भएको हो। गुणस्तरहीन मर्मत सम्भारकै कारण 2 दिन अघि मात्रै भारत बिहार राज्यको सुपौल जिल्ला स्थित सिकरहाटा गाउँमा कोशी पश्चिमी तटबन्ध भत्किँदा 5000 स्थानीय विस्थापित भएका छन्। इटहरीमा रहेको माछा, बङ्गुर र भैँसी पालन व्यवसाय प्रदेश 1 मै अगाडि रहेको नेपाल कृषि अनुसन्धान परिषद नारका पशु तथा मत्स्य अनुसन्धान निर्देशक प्रकाश श्रेष्ठले दावी गरेका छन्। कृषि अनुसन्धान निर्देशनालय प्रदेश नम्बर 1 तरहरा अन्तर्गत रहेका कृषि केन्द्र तथा कार्यक्रमहरूको तेस्रो चौमासिक तथा वार्षिक प्रगति समीक्षा गोष्ठीका लागि तरहरा आइपुगेका निर्देशक श्रेष्ठले माछा, बङ्गुर र भैँसी पालनमा प्रदेश नम्बर 1 का किसानहरू अगाडि रहे पनि विभिन्न समस्या रहेको बताएका छन्। नल्स, दाना पानी, रोग आदिलाई प्राथमिकतामा राखेर बढी उत्पादन लिन सकिने गरी अनुदानको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। विद्युतमा अनुदान, नल सुधार, प्रविधि लगायतमा अनुदानको व्यवस्था गर्न सके कृषिमा किसानहरूको क्षमता बढाउन सकिने निर्देशक श्रेष्ठको तर्क रहेको छ। कृषि क्षेत्रमा नयाँ जात र प्रविधिका विषयमा अनुसन्धान गर्दै आएको कृषि अनुसन्धान निर्देशनालय तरहरा अन्तर्गत रहेका कृषि केन्द्र तथा अनुसन्धान निर्देशनालय तरहराका निर्देशक केशव प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा कृषि सचिव डाक्टर राजेन्द्र उप्रेती लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। बागलुङको धौलागिरी अस्पतालमा नवजात शिशु सघन कक्ष NICU सञ्चालनमा आएको छ। नवजात शिशु जन्माउन पोखरा र काठमाडौँ धाउनुपर्ने बाध्यता शिशु सघन कक्ष सञ्चालनमा आएपछि हटेको छ। NICU सेवाले शिशु मृत्युदर समेत रोक्ने अपेक्षा गरिएको छ। धौलागिरी अस्पतालमा सेवा सुरु भएपछि आसपासका पर्वत म्याग्दीका बासिन्दा समेत लाभान्वित हुने भएका छन्। गत वर्ष ICU सेवा सुरुवात गरेको अस्पतालले यस वर्षदेखि नवजात शिशु सघन उपचार कक्ष सुरुवात गरेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। सिकिस्त भएका, ज्वरो एकदम बढी आएका, दूध चुस्न नसक्ने, सास फेर्न गाह्रो भएका नवजात शिशुलाई NICU मा नै राखेर उपचार गरिन्छ। समयभन्दा अघि जन्मिएका बालबालिका, कम तौल भएका नवजात शिशुलाई सुरक्षित रूपमा उपचार गरी बचाउन अहिले बनेको नवजात सघन उपचार कक्ष उपयोगी हुने देखिन्छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको तेस्रो युनिटबाट पनि विद्युत उत्पादन गर्न थालिएको छ। भदौसम्म पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी स्वरूप तेस्रो युनिटबाट विद्युत उत्पादन सुरु भएको हो। पहिलो र दोस्रो युनिटको परीक्षण उत्पादन सफल भएपछि तेस्रो युनिट पनि सञ्चालनमा ल्याइएको जलविद्युत आयोजनाले जनाएको छ। 3 वटा युनिट सञ्चालन भएसँगै 456 मेगावाट क्षमताको सो आयोजनाबाट 228 मेगावाट विद्युत उत्पादन भएको छ। साउनभित्रै चौथो युनिट र भदौभरमा बाँकी 2 युनिट पनि सञ्चालन गरी आयोजना पूर्ण क्षमतामा चलाउने तयारी छ। असोजको मध्यदेखि पूर्ण क्षमतामा व्यावसायिक विद्युत उत्पादन सुरु गर्ने योजनाको तयारी छ। गत असार 21 गते तामाकोशीको पहिलो युनिटको उद्घाटन गरिएको थियो। मोरङको पत्थरी सनिस्तरीमा हाइड्रोलिक प्रविधिको सुविधा सम्पन्न पत्थरी कार वास एन्ड रिपेयरिङ सेन्टर खुलेको छ। पत्थरी सनिस्तरीका 2 युवा सञ्जोक राई र धनकुमार राईले 30 लाखको लगानीमा सञ्चालनमा आएको कार वास एन्ड रिपेयरिङ सेन्टरको पत्थरी सनिस्तरी वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम एङदेलले उद्घाटन गरेका छन्। आधुनिक प्रविधिको हाइड्रोलिक सहितको कार वास एन्ड रिपेयरिङ सेन्टर खुलेपछि कार चम्काउन, सर्भिस गर्न र कारभित्रका दाग र फोहोर हटाउन 50 किलोमिटर धाउनुपर्ने समस्या हट्ने भएको छ। दक्ष तथा अनुभवी 4 जना कर्मचारीद्वारा आधुनिक प्रविधिबाट छिटो र छरितो तरिकाले कार सफा गर्ने र कारभित्रका फोहोर र दागहरू हटाउने कार वास एन्ड रिपेयरिङ सेन्टरको प्रमुख सेवा रहेको छ। प्रदेशमै आधुनिक र नौलो प्रविधिद्वारा सञ्चालनमा आएको वास सेन्टरले चाँडै कार सर्भिसिङ र पाटपुर्जा सहितको सेवा सुविधा चालु गर्ने सञ्चालक धनकुमार राईले बताए।
पाल्पाको मुख्य समस्या नै बिजुली हो। यहाँ 24 घण्टासम्म लगातार बिजुली गएका धेरै उदाहरण छन्। छिनछिनमै आउने जाने यहाँका मुख्य समस्या नै हो। बुटवलको प्रसारण लाइनमा समस्या हुनासाथ विद्युत आपूर्ति बन्द हुने गरेकोमा वैकल्पिक प्रसारण लाइन गल्याङबाट लाइन जोडेपछि समस्या समाधान हुने भएको छ। खास गरी बर्सातको समयमा दोभान क्षेत्रको जङ्गलको लाइनका कारण पाल्पाका विद्युत उपभोक्ताहरूले हैरानी बेहोर्नु परेको थियो। अन्य समयमा पनि समस्या उस्तै थियो। पटक पटक लाइन जाने र जहिले पनि बुटवलबाट गएको भन्नुपर्ने अवस्था अब नआउने विद्युत कार्यालय पाल्पाका प्रमुख इन्जिनियर सुशील पौडेलले बताए। पहिले पाल्पा बुटवल क्षेत्रको जङ्गलमा समस्या भएमा गल्याङबाट लाइन ल्याउने गरिएको थियो, तर पछिल्लो 1 दशक यता यो सञ्चालनमा रहेको थिएन। त्यसले गर्दा पाल्पामा विद्युतको समस्या पटक पटक हुने गरेकोमा अब समस्या समाधान हुने विश्वास गरिएको छ। प्रदेश 2 सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले आज शुक्रबार सप्तरीका किसानहरूलाई कृषि उपकरण वितरण गरेको हो। राजविराज स्थित राज रङ्गशालामा एक समारोह आयोजना गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले सप्तरीका 160 जना कृषकहरूलाई मेसिनरी औजार तथा उपकरण वितरण गरेको हो। वितरित उपकरणहरूमा इलेक्ट्रिक च्याप्टर 224 थान, मिनी लिटर 13 थान, एरिएटर 6 थान, डिप फ्रिज 10, पानी तान्ने पम्प 19, पानी तान्ने मोटर 16, मिल्क प्याकिङ मेसिन 1 थान र चिलिङ भ्याट 70 थान लगायतका सामग्री छन्। जिल्लामा कृषकलाई यान्त्रिक र आधुनिकीकरण गर्ने उद्देश्यका साथ प्रदेश सरकार पशुपक्षी तथा मत्स्य विभाग निर्देशनालय जनकपुरको समन्वयमा कृषि उपकरण वितरण गरिएको निर्देशक जागेश्वर यादवले बताए। कार्यक्रममा जनता समाजवादी पार्टी प्रदेश 2 का मुख्य सचिव शम्भु झा, जिल्ला इन्चार्ज सत्यनारायण यादव, पत्रकार महासंघ सप्तरीका सभापति श्रवण देव लगायतले पनि बोल्दै वितरण गरिएको उपकरणले कृषि मजदुर अभावको समस्या न्यूनीकरण गर्नुका साथै कृषि, पशु तथा मत्स्य क्षेत्रमा लाग्न युवाहरूलाई प्रेरित गर्ने विश्वास व्यक्त गरे। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।